हेलो साथीहरू नमस्ते। नेपालमा टिकटक ब्यान भएसँगै VPN युजरहरूको सङ्ख्या बढेको छ। VPNको फाइदा बेफाइदा र यदि VPN हजुरहरूले चलाउनुहुन्छ भने कुन VPN युज गर्दा राम्रो त म हजुरहरूलाई यो भिडियोमा VPNको बारेमा भन्नेछु। VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो। यसले कुनै पनि बन्द भएको एपको एड्रेसलाई हटाएर कुनै एउटा नयाँ एड्रेस चाहिँ प्रोभाइड गरेर त्यसरी चल्ने एउटा VPN, त्यसलाई चाहिँ VPN भनिन्छ। VPNको फाइदा भनेको बन्द भएको एप त चल्ने नै भयो। VPNको बेफाइदा भनेको कुनै पनि तपाईँहरूको मोबाइलमा रहेको डाटा, इभेन ब्याङ्क अकाउन्टको पासवर्ड, ब्याङ्क अकाउन्टको जिमेलहरू, इमेल, याहू, हरेक कुराहरू, फेसबुकको पासवर्डहरू, एभ्रिथिङ पासवर्डहरू, इभेन हरेक डाटाहरू चाहिँ चोरी हुन सक्छ। यो चाहिँ धेरै सम्भावना हुन्छ र यदि त्यो नगर्नको लागि चाहिँ कुन VPN चलाउँदा राम्रो त म हजुरहरूलाई आज यस्तो VPNको बारेमा भन्न गइरहेको छु। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। सर्वप्रथम तपाईँहरू पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि सर्चिङमा जानुहोस्। सर्च बारमा गइसकेपछि धेरै VPN लेख्नुहोस्, हेर्नुहोस्। VPN लेखिसकेपछि धेरै VPN आउँछ यहाँ हेर्नुहोस्, होइन। धेरैको आफ्नो उस, तर यो VPNहरू भनेको डाटाहरू चोरी हुने, इभेन मैले अघि नै भनिहालेँ, होइन। आफ्नो पासपोर्टहरूदेखि लिएर हरेक कुराहरू चोरी हुनेबाट चाहिँ हामी जोगिनुपर्छ। VPNहरू धेरै छ। सो मैले चाहिँ लगभग एउटा VPN चलाउँछु। त्यो VPNको नाम हो चारवटा 1, होइन, चारवटा 1। त्यो VPN तपाईँहरूले टाइपिङ गर्नुहोस्। गरिसँगै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले पहिले नै इन्स्टल गरिसकेको छु। किनभनेदेखि त्यो मैले चलाएको लगभग 2 साल जति भयो। सो मैले ओपन गर्छु, है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि भएको इन्स्टल भइहाल्यो। मन्दिरको ओपनमा मैले ओपन गरेँ, क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले डिस्कनेक्ट भनेछ। अरू VPN जस्तो यसमा एड्सहरू आउँदैन, लङ टाइम लाग्दैन। यसमा बस तपाईँलाई चाहिएको बेलामा कनेक्ट गर्नु, डिस्कनेक्ट गर्नुहोस्। सो यसमा चाहिँ हामीले अन गर्नुपर्छ। अन गरिसकेपछि त्यहाँ कनेक्सन लेखिरहेछ, चेकिङ कनेक्सन लेखिरहेछ। एकछिनपछि कनेक्ट भन्छ। तपाईँहरूले हेर्नु होला, यहाँ हेर्नुहोस् कनेक्टेड भनिरहेछ। यदि हजुरहरूले कनेक्ट भएपछि तपाईँले कुन बन्द भएको एप चलाउनु छ त त्यहाँ गएर ओपन गर्नुहोस्, सजिलै चल्छ। र यहाँ तपाईँहरूको अप्सनहरू दिइरहेको छ, होइन। 15 मिनटको लागि, 1 घन्टाको लागि, इभेन अब तपाईँलाई चाहिँ काम लाग्दाखेरि मात्र चलाउने, त्यसपछि अफ गर्नको लागि हो भने चाहिँ अनटिल टर्न इट ब्याक अनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यसरी डिस्कनेक्ट हुन्छ। यो VPN भनेको चाहिँ एकदम बेस्ट VPN हो। यसमा न एड्स आउँछ, न केही पनि आउँदैन, होइन। मैले किनभनेदेखि 2 वर्ष भयो मैले युज गर्न लागेको। सो यो VPN एकदम बेस्ट छ। यदि तपाईँहरूले VPN, यदि टिकटक अथवा कुनै पनि बन्द भएको एप चाहिँ हजुरहरूले चलाउनको लागि VPN खोज्नु भएको छ भने यो VPN एकदम बेस्ट छ। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गरिदिनु होला। फेरि पनि म यस्तै भिडियोहरू ल्याउनेछु। धन्यवाद।